नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोनाको सङ्कट एकातर्फ रहि नै रहेको बेलामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा देखिएको विवाद पनि जारी नै रहेको छ। नेकपा एमालेमा देखिएको विग्रहले पार्टीमा विभाजन कि पुनः एकता प्रश्न उठिरहेको थियो। अब त्यसलाई मिलाउनको लागि भनेर दुवैतर्फको अर्थात् प्रधानमन्त्री केपी ओली र माधव नेपाल दुवै पक्षको 5-5 जना सदस्य राखेर एउटा कार्यदल गठन गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको विवाद मिलाउनको लागि कार्यदल गठन भएको छ। नेकपा एमालेको यो कार्यदलले केपी ओलीको पक्षबाट सुभाष नेमाङको नेतृत्व पाएको छ र माधव नेपालको पक्षबाट भीम रावलको नेतृत्व पाएको छ। यो दुवै पक्षले सल्लाह गरिकन एउटा सहमति कायम गर्नेछन्। जेठ 2 मा फर्कने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको शर्त रहेको छ, तर त्यहाँ पुग्न अगाडि कार्यदलले काम गर्नेछ। त्यसलाई 3 दिनको समय भनेर दिएको छ, तर यतिले पुग्दैन भनेर भनिएको छ, अर्थात् समय लम्बिन पनि सक्दछ। एमालेको विवाद अब यो कार्यदलले मेटाउँछ कि अथवा मिलाउँछ कि भन्ने एउटा आशा देखिएको छ। त्यसपछि सरकारको नेतृत्व गरिरहेको एमालेले आफ्नो कार्यदिशा, आफ्नो लक्ष्य के बनाउनेछ र उसको नेतृत्वमा रहेको सरकारले काम कसरी गर्नेछ, हेरिएको विषय यही नै रहेको छ। आजको अङ्कको मूल विषय रहनेछ। सुरुवातमा चाहिँ हामी एमालेको लामो खचपचलाई मिलाउनको लागि कार्यदल गठन गरिएको कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। बार्ता के भयो भन्दाखेरि मैले मैले पठाएको 6 बुढा जेठ 2 गतेभन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनको लागि एउटा बार्ता टोली बनाउने गरिएको छ। बार्ता टोलीमा चाहिँ भीम रावलको नेतृत्वमा, उपाध्यक्ष भीम रावलको नेतृत्वमा, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट, र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा, उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने, उनीहरूले बसेर सबै कुराहरूको वर्कआउट गर्ने। यसरी कार्यदल गठन गरिसकेपछि यसले कस्तो मोड लिनेछ र कसरी विवाद समाधानको लागि भूमिका खेल्नेछ हेर्दै जानुपर्नेछ। र त्यसपछि सत्तारूढ दल जसले सरकार सञ्चालन गरिरहेको छ उसको कामको बारेमा पनि मूल्याङ्कन हुनेछ। यो 3 वर्ष त मूल्याङ्कन भएकै छ, बाँकी अवधि पनि उसको मूल्याङ्कन हुनेछ। र अहिले निकै त्यस्ता घुम्तीहरू, मोडहरू छन् जहाँ नेकपा एमाले नेतृत्वको सरकारको बारेमा प्रश्न गरिएको छ र हरेक मोडमा त्यसको चेक जाँच हुनेछ। त्यो चेक जाँच फेरि पनि हुनेछ, बजेटभन्दा अगाडि, बजेट पछि पनि। त्यो मोडमा उभिएको सत्तारूढ दल नेकपा एमाले र त्यसको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सर्वपक्षीय, एउटा सर्व
पक्षीय यस मानेमा कि त्यहाँ सबै खालका विज्ञहरू र जानकार व्यक्तिहरू राखेर संवाद गरे। उनीले सीसीएमसीको बैठक पनि सञ्चालन गरे। ती सबै खालका दुवै फोरममा उनले छलफल गरेका छन्। सर्वपक्षीय छलफलमा उनले कोरोना नियन्त्रणको लागि अब यसरी हुँदैन भनेर प्रष्टै बताएका छन्। सीसीएमसीको बैठकमा स्वास्थ्य सङ्कटकालको कुरा उठाएका छन्। त्यसको नकारात्मक असरहरू कुन कुन ढङ्गबाट पर्न सक्छन् भन्ने बारेमा पनि उसले चर्चा गरेका छन्। खासमा प्रधानमन्त्रीको नजर कता छ? उनले केही समय अगाडि भनेको अन्डर कन्ट्रोलै छ या आउट अफ कन्ट्रोल छ, या विश्व स्वास्थ्य सङ्गठनले भनेको जस्तो नेपाल सङ्कटमा छ? प्रधानमन्त्रीको भनाइ के छ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। सुरुमा हामीलाई अनुभव पनि भएन। मैले पनि ठानेको के थियो भनेदेखि यस रूपमा नेपालमा चाहिँ कोभिड बढ्छ भन्ने मैले ठानेको थिएँ। मैले के ठानेको थिएँ भनेदेखि हाम्रो चाहिँ इम्युन सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण अलिअलि सर्छ तर धेरै यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लाग्यो। तर यस तहमा वृद्धि भयो। सामान्य इम्युन सिस्टमले पनि यसलाई रेस्ट गर्न सक्दो रहेछ। यद्यपि इम्युन सिस्टमको काम छैन भने त्यो जति मात्रामा मान्छे रिभाइभ भएका छन् त्यसमा पनि इम्युन सिस्टमको अवश्य नै भूमिका हुन्छ। यससँग इम्युन सिस्टमको भूमिका नहुने होइन। त्यसकारण अब सरकारको तर्फबाट एउटा के देखियो भनेदेखि थुप्रै कामहरूमा कोअर्डिनेसनको अभाव देखियो। कोअर्डिनेसनको अभाव देखियो, त्यसकारण कोअर्डिनेसनको प्रभावकारी व्यवस्था गरिनेछ। म सरकारको तर्फबाट साथीहरूलाई त्यो भन्न चाहन्छु कि कुनै पनि उसमा चाहिँ कोअर्डिनेसनको कुनै पनि क्षेत्रमा, जस्तो अब प्लान्ट राख्नु पऱ्यो, ठिक छ, त्यसमा के गर्नुपर्छ भन्ने कुरा कहाँ खोज्न जाने, कता खोज्न जाने, बाहिर भन्न जाने होइन। एक ठाउँ हुन्छ, यहाँ म यसरी प्लान्ट स्थापना गर्छु भनेपछि त्यो आवश्यक छ कि छैन त्यसको जवाफ तत्काल दिन्छ र त्यसमा के फेसिलिटी दिन सकिन्छ त्यो तत्काल त्यहाँबाट दिन्छ, तत्काल डिसिजन दिन्छ र तत्काल त्यो एक्सनमा जान्छ, त्यो इम्प्लिमेन्टेसनमा जान्छ। त्यस प्रकारको कोअर्डिनेटिङ डिसाइसिभ मेकानिजम, त्यसले कोअर्डिनेसन पनि गर्छ र त्यो डिसाइसिभ पनि हुन्छ। त्यस्तो मेकानिजम तयार गर्ने र त्यसमा लिगल अरू निर्देशात्मक अरू प्रकारका के प्रबन्धहरू गर्नुपर्छ, अनुगमनका कामहरू, ती सबै कुराहरू गर्ने, सबै कुरालाई सिस्टमेटाइज गर्ने, विधि पनि डेभलप गर्ने, प्र्याक्टिसमा पनि इम्प्लिमेन्ट गर्ने। यो विधि र प्र्याक्टिस दुईटैलाई इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ सरकारको तर्फबाट हामी छिटै मिलाउँछौँ। यसका निम्ति चाहिँ अब सरकारको तर्फबाट पनि र निजी क्षेत्र पनि आज हामी सबै कुरा गर्न भ्याउँदैनौँ। हामीले ओपिनियन सुन्यौँ, समस्याको गम्भीरता बुझ्यौँ र समस्या कहाँ छन् भन्ने कुरा पनि फेरि अझ गहिरोसँग बुझ्ने मौका पायौँ साथीहरूसँग बसेर कुरा गर्दा। यसमा मैले देखेको एउटा पक्ष, हामी अझै पनि मेरो एउटा लेमेन सोच्छु, हामीसँग जस्तो मेडिकल हिसाबले नै हेर्दाखेरि पनि कोभिड सरेर पनि लङ्समा चाहिँ त्यो ट्रान्समिट गर्न नपाओस्, त्यसलाई लङ्समा जानबाट कसरी रोक्ने भन्ने उपायहरू पनि त हुन्छ होला नि। ती उपायहरूमा पनि हामीले ध्यान दिनु जरुरी छ। नाकमा सर्छ भने नाकैबाट त्यसलाई चाहिँ अन्यत्र ट्रान्समिट गर्न नपाइकन त्यसलाई खतम पार्ने, थ्रोटमा सर्छ भनेदेखि थ्रोटबाटै त्यसलाई लङ्समा जान नदिकन खतम पार्ने उपाय पनि हुन्छ होला। त्यस्ता खालका विधिहरू हुन्छ होला, ती पनि अपनाउने, जसले गर्दाखेरि अक्सिजन लगाउनु पर्ने बिन्दुमा बिमारी नपुगोस् अथवा भेन्टिलेटर लगाउनु पर्ने बिन्दुमा बिमारी नपुगोस्, अथवा त्यसलाई स्प्रेड हुनबाट चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो प्रकारका मेजरहरू अपनाउने कुराको सन्दर्भमा यसमा हामीले अरू प्रकारका कुरा, कति प्र्याक्टिकल छ त्यो कुरा, कतिले 3 दिनभित्र ठिक पार्छु भनिरहेका छन्, कतिले 5 दिनभित्र ठिक पार्छु भनिरहेका छ। यस्तो ठिक हुँदै हुँदैन भन्न पनि सकिँदैन। त्यसकारण यसमा आयुर्वेदिक परम्परागत उपचार पद्धतिहरूको पनि हामीले सहारा लिने कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ। र अहिले चाहिँ
अक्सिजन उपलब्ध गराउने, त्यसका निम्ति प्लान्टहरू सञ्चालन गर्ने, प्लान्ट स्थापना गर्ने, सञ्चालनले पुग्दैन, स्थापना ढिलो हुन्छ, तत्काल बाहिरबाट ल्याउने र ल्याउनका लागि हामीले ट्याङ्कर खरिद गर्नुपर्ने, विभिन्न सरकारहरूसँग कुरा गर्नुपर्ने, यो पक्ष हेरेर। अर्को सिलिन्डरको आपूर्ति, सिलिन्डरको खासै समस्या पर्ने गरेको स्थिति लाग्दैन सिलिन्डरको सङ्ख्या सुन्दाखेरि, तर सिलिन्डर अलिकति मिसप्लेस भइरहेका छन्, त्यसकारण पनि समस्या बढी भएको छ। प्रधानमन्त्रीले एक ढङ्गले हेरेका छन्, उनले त्यो जिम्मेवारी सम्हालेको हिसाबले पनि यो सबै कुरा नियन्त्रणमा छ भनेको छ, त्यो कुर्सीको बोली हो। तर ग्राउन्ड जिरोमा गएर हेर्दाखेरि, भूधरातलमा हेर्दाखेरि अवस्था कस्तो छ? मानिसहरूले सिलिन्डर पाएका छैनन्, जसले सिलिन्डर पाएका छन् अक्सिजन पाएका छैनन्, जसले बेड पाएका छन् यी दुवै चिज पाएका छैनन्, जो नयाँ बिरामी छन् उनीहरूले दुवै चिज पाएका छैनन्। यस्तो खालको अवस्था आजको नेपालको रहेको छ। त्यस्तो बेलामा सत्तारूढ दललाई अझै पनि राजनीतिको छिना छप्टीले नै छोइरहेको छैन र छोडिरहेको छैन र त्यही पार्टीका गृहमन्त्री रामबहादुर थापाले चाहिँ चोखिनको लागि अर्थात् आफू साँचिलो हुनको लागि उनले वर्षौं पुरानो एउटा महत्त्वपूर्ण घटनाको बारेमा मुख खोलेका छन्। खास गरी त्यो हत्याकाण्ड जहाँ मदन भण्डारीको हत्या भएको थियो, त्यसको हामी छानबिन गर्नेछौँ, छानबिनको प्रक्रिया अघि बढाएको छ भनेर उनले मुख खोलेका छन्। यो घटनाले फेरि सत्तारूढ दलभित्र अर्को राजनीतिक घटनाक्रम विकास हुन सक्छ, त्यसकारण यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। मदन आश्रितको धेरै नै महत्त्वपूर्ण योगदान रहेको छ। नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको जनवादी आन्दोलनलाई सफल पार्नको निम्ति उहाँहरूले जुन वैचारिक योगदान गर्नुभयो र जनताको बहुदलीय जनवादका उहाँहरू मूल प्रतिपादक पनि हुनुहुन्छ र त्यही कारणले गर्दाखेरि पनि कम्युनिस्ट आन्दोलनका सूत्रहरूले चाहिँ उहाँहरूको यो अभियानलाई, उहाँहरूको यो सफलतालाई चाहिँ रोक्नको निम्ति षड्यन्त्र गरे र उहाँहरूको हत्या पनि गरे। मदन आश्रितका हत्याराहरूलाई चाहिँ उनीहरूलाई कानुनको कठघरामा ल्याउने र उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ अपराधको चाहिँ सजाय दिने कुरामा चाहिँ वर्तमान सरकारले चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाइरहेको छ। हामी चाहिँ ती हत्याराहरूलाई चाहिँ निश्चित रूपमा चाहिँ कानुनको कठघरामा चाहिँ ल्याउने नै। नेकपा एमालेकी सरकार सञ्चालन गरिरहेको छ। सरकार सञ्चालन गरिरहेको ध्यान कस्तो हुनुपर्नेछ, उसको काम गर्ने शैली कस्तो हुनुपर्नेछ, रथ ओखरको पाङ्ग्राको भयो भने उसको दिशा कता हुन्छ, लक्ष्य कता हुन्छ, हिँड्छ कता, जान्छ कता, सहजै अनुमान गर्न सकिन्छ। अहिले त्यस्तै खालको अवस्था सत्तारूढ दलको भएको छ। त्यसमा हरेकका आफ्ना आफ्ना स्वार्थहरू छन्, हरेकका आफ्ना आफ्ना लक्ष्य छन्। राष्ट्रिय लक्ष्य चाहिँ के हो, राष्ट्रिय लक्ष्य चाहिँ यसले किन हासिल गर्न सकिरहेको छैन, त्यसतर्फ किन ध्यान दिन सकिरहेको छैन, अहिले ध्यानपूर्वक हेरेको विषय चाहिँ यही नै रहेको छ। यो स्वास्थ्य सम्बन्धी समस्या समाधान गर्नको लागि राष्ट्रिय वातावरण निर्माण गर्ने, सबै राजनीतिक दलहरू एउटै ठाउँमा आउने, सबै यसबारेमा जानकार व्यक्तिहरूले महत्त्वपूर्ण योगदान दिने, देशभरि रहेका चिकित्सक, नर्स,
र यो पेसामा आबद्ध भएका मेडिकल स्टाफहरूले मद्दत गर्नको लागि अभिप्रेरित गर्ने सरकारले गर्नुपर्ने कुरा यी रहेको थियो। यति गरेपछि आम जनतालाई हाम्रो अभिभावक छ भन्ने अनुभव हुन्थ्यो, जुन कुराको अहिले अभाव भइरहेको छ। त्यसै कारणले प्रश्न गरिएको, तर सरकारले थोरै थोरै छलफल गर्न थालेको छ यसबारेमा। राष्ट्रिय अभिभावक बन्दैछ त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ कोरोनाको सङ्कटको बारेमा। सीसीएमसीमा स्वास्थ्य सङ्कटकाल लाउने कि चर्चा चलेको छ। स्वास्थ्य सङ्कटकाल लगायो भने हुन्छ चाहिँ के? त्यो अभावलाई सम्बोधन गरिन्छ कसरी? अहिले जसरी अक्सिजन र सिलिन्डरको व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिएको छ, चीनदेखि लिएर खाडी राष्ट्रबाट समेत अक्सिजनका सिलिन्डरहरू आउन थालेका छन्। यो माहौल 15 दिन अघि किन भएन? यो माहौल 1 महिना अगाडि किन भएन? त्यसै कारण मानिसहरूले यसलाई प्रश्न गरेका हुन् कि राजनीतिक दल, खास गरी सरकार चलाइरहेको नेकपा एमाले र सरकार यसको ध्यान यतातर्फ पटक्कै भएन भनेर अहिले उसले छलफल गरेर यो अवस्था जटिल बनेको छ। जटिल बनेको अवस्थालाई थप जटिल हुन नदिनको लागि कडा रूपमा प्रस्तुत हुनुपर्छ भनेर रणनीति बनाउँदैछ। त्यो रणनीति कस्तो छ त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। पहाडी जिल्लाहरूमा चाहिँ हाइड्रो अक्सिजनका चाहिँ जति पनि पेसेन्टहरू छन् उनीहरूलाई पहाडी जिल्लाहरूमा राखेर चाहिँ तराईबाट चाहिँ अक्सिजन सप्लाई गर्ने कुरा व्यवहारिक छैन। हाइड्रो अक्सिजनको आवश्यकता महसुस गर्ने बिरामीहरू जो पहाडी जिल्लाहरूमा छन् उनीहरूलाई चाहिँ त्यहाँबाट उठाएर चाहिँ सुविधा सम्पन्न अस्पतालहरूमा पुर्याउने खालको व्यवस्था चाहिँ राज्यले मिलायो भने अक्सिजनको ढुवा निकासनमा जुन प्रकारको अनावश्यक प्रेसर छ त्यो प्रेसरलाई कम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जहाँ अक्सिजन आवश्यक छ त्यहीँ केन्द्रित गर्न सकिन्छ। त्यस अर्थमा पहाडी जिल्लामा रहेका हाइड्रोका पेसेन्टहरू चाहिँ अक्सिजनका पेसेन्टहरूलाई चाहिँ सुविधा सम्पन्न ठाउँमा ल्याउने खालको व्यवस्था चाहिँ गर्न सक्यो भने त्यसले चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ यो कस्तो छ भन्दाखेरि यो सिलिन्डरहरूका सन्दर्भको कुराकानी गर्दाखेरि जति सिलिन्डरहरू व्यवसायहरूसँग छ भनिन्छ, अहिले चाहिँ हस्पिटलमा चाहिँ अक्सिजन उद्योगमा ती सिलिन्डरहरूको चाहिँ करिब 40 देखि 50% मात्रै लोप भइरहेको देखिन्छ। करिब 50% हाराहारी सिलिन्डरहरू चाहिँ गायब देखिन्छन्। त्यो भनेको व्यक्तिले होल्ड गरेर राखेर होला वा चाहिँ कुनै हिसाबले मिसयुज भइरहेको छ भन्ने देखिन्छ। त्यस अर्थमा चाहिँ हामीले चाहिँ त्यो खोज्ने अभियान सुरु गर्ने हो भने प्रशासन निकायबाट ल 50% फेला नपरे पनि 20-25% मात्रै फेला पार्न सकियो भने एउटा राहतको विषय चाहिँ त्यो घरमा रहेको सिलिन्डरहरूलाई चाहिँ अस्पतालमा ल्याउन सकियो भने त्यसबाट केही राहत पुग्न सक्छ। त्यसका लागि चाहिँ लुम्बिनी प्रदेशले चाहिँ घरमा रहेको सिलिन्डर चाहिँ परे अस्पताल वा चाहिँ प्रशासन कार्यालयमा बुझाइदिने भन्ने अभियान चाहिँ सुरु गरेका छ। तर हामीले चाहिँ जति सोचेका थियौँ त्यति उपलब्धि त भएको छैन, तर चाहिँ बुझाउने क्रम चाहिँ सुरु भएको छ। त्यो हिसाबले एउटा प्रक्रिया त्यो अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ कस्तो छ भन्दाखेरि अब यो अक्सिजन चाहिँ उद्योग र चाहिँ अब सिडिओ कार्यालय मार्फत हामीले अक्सिजन व्यवस्थापनको काम गर्दै आएको छौँ। तर अक्सिजन उद्योग र सिडिओ कार्यालयका बिचमा व्यवस्थापनका सन्दर्भमा अलिकति खटपट भइरहेको छ। त्यो चिजलाई चाहिँ सहजीकरण गर्ने सन्दर्भमा उद्योग सङ्घको अध्यक्षजी हुनुहुन्छ, कुन हिसाबले गर्दाखेरि चाहिँ व्यवस्थित हुन्छ उद्योग र चाहिँ प्रशासनका बिचको चाहिँ व्यवस्थापन प्रक्रियाका सन्दर्भका बारेमा जे समस्या उत्पन्न भएको छ त्यो समस्या समाधान गर्ने सन्दर्भमा तत्कालै केही एक्सन अगाडि बढाउन सकियो भने वितरण प्रक्रियामा केही सहजता आउँछ भन्ने मलाई लाग्छ। अहिले खास गरी चाहिँ यो अक्सिजनको अभाव छ भन्ने कुराले चाहिँ होल्ड गरेर राख्ने खालको प्रवृत्ति बढ्दाखेरि चाहिँ क्राइसिसमा केही समस्या बढेको छ भन्ने लाग्छ।
अर्कोतर्फ चाहिँ अक्सिजनको डिमान्ड र चाहिँ सप्लाईका बिचमा ग्याप छ। यो होइन कि जस्तो कि अब हामीले लुम्बिनी प्रदेशकै सन्दर्भमा कुराकानी गर्दाखेरि हामीलाई चाहिँ अहिले 2000 सिलिन्डर प्रतिदिन उत्पादन हुन्छ, तर हाम्रो डिमान्ड चाहिँ 4000 को आधारमा छ भन्दाखेरि क्राइसिस त 3 छँदैछ। त्यसमाथि चाहिँ त्यहाँबाट अरू जिल्लाहरूमा सप्लाई गर्नु पर्यो भनेर चाहिँ कर्णाली प्रदेशले सुदूरपश्चिम प्रदेशले माग फेरि कहाँ गर्छ भन्दाखेरि त्यही प्रदेशमा माग गर्ने खालको स्थिति छ, जहाँ अभाव छ त्यहीँबाट चाहिँ सप्लाई गर्नु पर्यो भन्ने खालको कुरा गर्दाखेरि थप समस्यामा हामी छौँ। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि यो लिक्विड अक्सिजनको जुन सम्भावना छ भनिन्छ त्यसका लागि अब्स्ट्याकल चाहिँ ट्याङ्कर मात्रै हो भने ट्याङ्कर प्राप्त गर्ने कुरामा चाहिँ ध्यान दियो भन्ने लाग्छ। ट्याङ्कर ल्याइयो भने लिक्विड अक्सिजन आउन सक्छ भने त्यो एउटा समाधान हुनसक्छ, जसलाई हामी चाहिँ जहाँ क्राइसिस छ त्यहाँ लिक्विड अक्सिजन सप्लाई गरेर चाहिँ क्राइसिस म्यानेज गर्न सक्छौँ। त्यो लिक्विड अक्सिजन रिफिल गर्ने सिस्टम चाहिँ जडान गर्ने बित्तिकै त्यो सिलिन्डर मार्फत सप्लाई गर्न सकिहालिन्छ। त्यस अर्थमा चाहिँ यो क्यारियर प्राप्त गर्ने खालको कुरा चाहिँ तत्काल गरियो भने यो चाहिँ लिक्विड एउटा समाधान हुनसक्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अहिले हामी कहाँ चाहिँ अब 5 दिनमा 2वटा ट्याङ्कर आउने गरेका छ भने त्यसलाई चाहिँ दैनिक 4वटासम्म ल्याउन सकियो भने अहिलेको तत्कालको क्राइसिसलाई केही हदसम्म म्यानेज गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले पहल गर्नु लिँदाखेरि उपयुक्त होला भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ यो अक्सिजन प्लान्ट स्थापना गर्ने सन्दर्भमा चाहिँ अब यो निजी क्षेत्रलाई नै निश्चित सब्सिडाइज गरिकन चाहिँ यति दिनभित्र तिमीहरूले प्लान्ट स्थापना गर्छौ भने यति अनुदान प्राप्त हुन्छ भनेर डिक्लेयर गरिदिने हो भने सायद गभर्मेन्ट एजेन्सीले भन्दा छिटो त्यसले गर्छ कि त्यो हिसाबले चाहिँ जाँदाखेरि चाहिँ अक्सिजन प्लान्ट चाहिँ स्थापना गर्ने कुरामा चाहिँ अलिक छिटो छरितो होला भन्ने मलाई लाग्छ। अनुदान चाहिँ दिने खालको नीति बनाइयो भने त्यो हिसाबले सजिलो हुन्छ भन्ने लाग्छ। स्वास्थ्य मन्त्रीको यसभन्दा अगाडि पनि भनाइ आएको थियो, खास गरी भ्याक्सिनको सन्दर्भमा उनले त्यहाँ बिचौलिया हाबी भएको कुरा, तिनकै कारणले भ्याक्सिन नआएको कुरा मुख खोलेका थिए। बिचौलिया आज कहाँ पुगे? बिचौलियाकै कारणले नआएको हो भनेदेखि अब भ्याक्सिन आउँछ कि आउँदैन? आउँछ भने कहिले आउँछ? जनतालाई चाहिएको जवाफ यो रहेको छ। तर सरकारका एकजना मन्त्री जो स्वयं स्वास्थ्य मन्त्री हुन्, उनी चाहिँ त्यहाँ सिनियर डाक्टरहरूले काम नगरेको र जुनियरहरूले गरिरहेको हुनाले अब त्यस्तो खालको माहौल बनाउनु परेको छ, सबैले काम गर्नुपर्ने भनेर उनले मुख खोलेका छन्। भ्याक्सिन चाहिएको छ, अक्सिजन चाहिएको छ, बेड चाहिएको छ र ती सबै कुराको व्यवस्थापन चाहिएको छ र जनताले आवाज उठाउँदाखेरि त्यसको सम्बोधन हुनु परेछ। तर त्यसतर्फ ध्यान कति पुगेको छ, खास गरी स्वास्थ्य मन्त्रालयको, त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। तदनुसार साथ नियोजन गरिसकेको र केही चाहिँ यसको कार्यान्वयनको पक्षमा मात्रै म्यानेजमेन्ट व्यवस्थापनका कार्यान्वयनमा हामीले त्यति बढी भए पनि जस्तो गर्दा सरकार स्थानले भन्नुभयो बिरामीहरूको क्लिनिकल डिसिजन हुनुपर्छ भनेर चारैतिर खबर यही आइरहेछ। विशेष गरी इमर्जेन्सीमा आएका यदि त्यो रोग उसको चाहिँ सिरियसनेसको आधारमा आइन्छ, अलिकति फेभरको आधारमा एल्कोहल आइसियूमा जाने उल्टी हुँदैछ। अलिकति सिरियस बिमारीको मृत्यु दर बढाउन चाहिँ पनि काम गर्दैछ। त्यसमा व्यवस्थापन ती सबै विषयहरू सानसानो कुरा हो। डक्टरहरू पनि के छ भने जुनियर डक्टरहरू हेर्दाखेरि सिनियर डक्टरहरू हिजो पनि जान्छ, कोभिडसँग यति डरा लागु हुँदैछ कि जाँदैन हामी पनि भयो। सरकारी हस्पिटलमा पनि हुन्छ, मलाई चाहिँ प्राइभेटहरू पनि हुनु त्यही। अर्को के छ भने यो हामीले पहिलेका सम्पूर्ण कर्मचारी स्वास्थ्य कर्मीहरूलाई अघि नै आग्रह गरेका छौँ यो महामारीलाई खत्म, किनभने
कलामा पनि बरुको अनुभवीहरू आएको छ। उहाँले चाहिँ बढी सेवा गर्न सक्नुहुन्छ र कोभिड जुट्न पनि थाल्नुभएको छ। मैले भन्नुभयो समाजमा के छ भने अहिलेको स्थितिमा हामीले अहिलेको भन्दा अलिकति बढी केही प्रभाव गर्न जानुपर्छ। सबै व्यवस्थापन विषयमा मिलेर क्याबिनेटले गरेको निर्णय स्ट्रिक्ट गरौँ। यदि लिकेज छ स्तरमा भने टोलिस रुल्स हुन्छ, त्यसलाई के भन्ने व्यवस्थापन त्यो ब्यागमा राखेर व्यवस्थापन गर्नुपर्ने छ। होइन भने हामी क्याबिनेटले के भन्नु भने कुनै पनि घर परिवारका मान्छे त्यसको सपोर्ट गर्न सक्ने रहेछ तर सबको भावना पुरा गरेर काठमाडौँलाई त्यही अधिकार हटाउने तर आफ्नो रीतिरिवाज धर्म अनुसार गर्ने रहेछन्। त्यो मनपर्छ, त्यो निर्णय गरिसकेको छ। त्यस कारण त्यसलाई पनि अलिकति हामीले बढी जोडका साथ पालन गर्नुपर्ने स्थिति छ। मलाई त मोटामोटी अहिले अब यी विषयहरू करिब करिब आइसके जनशक्ति आपूर्तिको विषयमा, औषधिको विषयमा, अक्सिजनको विषयमा, लिक्विड अक्सिजन अहिले हामी खरिद गर्न सक्ने समुद्रको अवस्थामा तुरुन्तै स्थिति छैन। भाडामा नै दिएर काम चलाउनु पर्ने लिक्विड अक्सिजनको सन्दर्भमा धुवाको विषयमा मलाई चाहिँ त्यसमा केही कामहरू अगाडि बढेका पनि छन्। कोरोनाको सन्दर्भमा सरकारलाई तयारीको लागि पर्याप्त समय थियो। 1 महिना अगाडि नै भारतमा जसरी कोरोनाको संक्रमण उच्च तहमा पुगेको थियो, नेपालले त्यति बेला नै कान ठाडो गर्नुपर्ने थियो र स्कुलहरू बन्द गर्नेदेखि लिएर अहिले गरिएको निषेधाज्ञाहरूलाई पनि त्यही बेलामा नै गरिनु पर्दथ्यो, जसले गर्दा आज यो अवस्था आउने थिएन। एकै दिन 150-200 मानिसहरूको मृत्यु भइरहेको जुन खबर हामी सुनिरहेका छौँ र यी खबरहरूले हामीलाई जसरी आहत बनाइरहेको छ, त्यो खबर सुन्नु पर्ने थिएन तर सरकारले सुनेन। सम्भव छ सरकारको जवाफ कि सङ्कट विश्वभरि नै छ, हामीलाई पनि पर्यो भनेर, तर त्यतिले मात्रै सरकारको अभिभावकीय जिम्मेवारी पूरा हुँदैन। काम गर्दा गर्दा, कोसिस गर्दा गर्दा, तयारी गर्दा गर्दा पनि सम्भव नहुनु एउटा कुरा, कोसिसै नगरेर हात फैलाउनु अर्को कुरा। त्यसै कारण आज मानिसहरू भनिरहेका छन् त्यो नेकपा एमाले जसले आफ्नो गाउँ आफै बनाऊ भन्यो, त्यो नेकपा एमाले जसको नेतृत्वको आज सरकार छ, त्यो भन्दैछ कि आफ्नो ज्यान आफै जोगाऊ। अन्तर कति छ, फरक कति छ र हामीले खोजेको के हो? यही प्रश्न आज गरुङ्गो प्रश्न बनेको छ। यही प्रश्नको जवाब कामबाट दिन नसक्दा प्रधानमन्त्री र प्रधानमन्त्रीको दल निकै ठुलो सङ्कटको भूमरीमा खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।